एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, नेपाल कृषि प्रधान देश, करिब 70% मानिस कृषिमै निर्भर छन्। कुल गृहस्थ उत्पादनमा करिब 36% योगदान रहेको छ कृषिको। तर त्यही कृषिको भने अझै सुधार हुन सकेको छैन। नेपालको आर्थिक विकासको आधार भन्दै नीतिगत बहस हुन थालेको करिब 6 दशक भइसक्यो, तर सुधारका खासै सङ्केत देखिएका छैनन्। कृषिमा आमूल सुधार गर्न भन्दै नीतिगत व्यवस्था गरिए पनि नीति सबै कागजमै थन्किएका छन्। बनेका नीति पनि कागजमै थन्किँदा कृषिले सुधार अझै ल्याउन सकेन। सन् 1957 योजनाबद्ध विकासको थालनी गरिएको इतिहास छ भने यति बेला 13 त्रिवर्षीय योजनाहरू पनि कार्यान्वयनमा आएका छन्। तर कृषिको सुधार खासै हुन नसकेका उदाहरण खोज्नै पर्दैन। यति मात्रै होइन, पटक पटक दीर्घकालीन योजनाहरू पनि सारिए। त्यसको पछिल्लो उदाहरण 20 वर्षे रणनीतिक योजना सार्वजनिक भएको थियो आर्थिक वर्ष 2073-74। आर्थिक वृद्धि दरलाई उकास्ने, जीवनस्तर सुधार्ने भनिएको छ योजनामा। 80% क्षेत्रमा सिँचाइ र कुल गृहस्थ उत्पादनमा 20% पुर्याउने सरकारी योजना भए पनि यथार्थमा परिणाम अझै आएन। नेपालको घाटा व्यापार उच्च छ, आयात 95% छ भने निर्यातको अवस्था 5%मा खुम्चिएको छ। घाटा व्यापारले थिलो थिलो परेको नेपालको अर्थतन्त्रको अवस्था खस्किँदै गएका बेला निर्यातको बलियो आधार अलैँची निकासी पनि पछिल्लो समयमा सङ्कटमा पर्दै गएको छ। वार्षिक करिब 6 अर्बको निर्यात हुने अलैँची यति बेला ओह्रालो लाग्दैछ। पूर्वी नेपालका किसानहरूको जीवन सुधारको आधार अलैँची पछिल्लो समय यता बजार मूल्यमा गिरावट, उत्पादनमा कमी र निकासीमा समस्या झेल्दै जान थालेको छ। विदेशी मुद्रा आर्जनको बलियो आधार अलैँचीको विश्व बजारमा पहुँच विस्तार गर्नुका साथै स्थानीय उत्पादन, बजार र निकासीको समस्याले थलिएको अलैँचीको विषयमा अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकबिन्द, अलैँची नेपालको भरपर्दो नगदी बाली हो। विदेशी मुद्रा आर्जनको बलियो आधार भएको अलैँचीले नेपालको अर्थतन्त्रमा ठुलो योगदान राख्दछ। केही वर्ष अघि विदेशमा 1 मनको करिब 1.25 लाखसम्म मूल्य पुगेको थियो। विदेशी बजारमा राम्रो मूल्य पाएपछि स्थानीय धान खेत मासेर अलैँची खेतीमा आकर्षित भए। तर पछिल्लो समय यता ह्वात्तै अलैँचीको भाव घटेपछि किसानहरू मर्कामा परेका छन् भने राष्ट्रिय आयमा गिरावट आएको छ। अलैँची बजारको राज्यले समय सापेक्ष प्रवर्धन गर्न नसक्दा अलैँची किसानहरूले मार खेप्नु परेको छ। ओह्रालो लागेको अलैँची बजारले नेपाल निर्यात क्षेत्रमा असर गरेको छ। सरकारी अदूरदर्शी र अपारदर्शी नीति तथा कार्यक्रमले अलैँची बजार सङ्कटमा पर्दै गएको छ भने स्थानीय किसानको आर्थिक जोहोको आधार धराशायी बन्दै गएको छ। कालो सुनको नामले उपमा पाएको अलैँची ताप्लेजुङ लगायतका पूर्वी जिल्लाहरूमा राम्रो उत्पादन हुने गर्दछ। विशेष गरी पूर्वका ताप्लेजुङ सहित पाँचथर, इलाम, तेह्रथुम, शङ्खुवासभा, भोजपुर, खोटाङमा समेत अलैँची खेती गरिन्छ। राम्रो नगदे बालीको परिचय बनाएको अलैँची खेती कृषकका लागि पनि वरदान साबित भएको थियो। तर पछिल्लो सरकारी अधुरो नीतिका कारण अथाह सम्भावना भएर पनि कृषक मरिरहेका छन्। बजारको सुनिश्चितसँगै कृषकलाई कुनै सहुलियत नहुँदा अलैँची उत्पादन बिस्तारै गिर्दै गएको हो। सरकारी लाचारपनका कारण किसानले बगाएको पसिना मूल्य पाउने अवस्था हुन सकेको छैन। अलैँची उत्पादनमा कमीसँगै बजार मूल्य पनि किसानमुखी हुन नसक्दा किसान मर्कामा परेका हुन्। दशक यताकै कम मूल्यले अलैँची कारोबार नै ठप्प छ। प्रतिमन 40 केजीको मूल्यहरू 1,20,000 पुगेको थियो अलैँचीको एकताका। तर 2 वर्ष यता निरन्तर रूपमा मूल्य घट्दो क्रममा छ।
यस वर्षको असोजभरि अलैचीको प्रतिमन 28,000 रुपियाँ कायम भएको थियो। कार्तिकको अन्त्यसम्ममा प्रतिमन अलैची घटेर मूल्यहरू 25,000मा थन्किएको छ। पछिल्लो समय अलैची कारोबार छिटपुट मात्रामा भएको छ। प्राय अलैची किनबेच शून्य जस्तै छ। घर खर्च गर्नका लागि अलैची किसानले फाटाफुट बिक्री गरे पनि अरू सबै बाँकी बोरामा प्याक गरेर थन्काएका छन्। अलैची मूल्य वृद्धिको पर्खाइमा बसेका किसानले हालको मूल्यमा बिक्री नगर्ने पक्षमा छन्। सरकारी लाचारीपनका कारण मूल्य निर्धारणमा ढिला भएको छ। ढिला हुँदा किसानको पसिना खेर गइरहेको छ भने धानखेत मासेर खेती गरेका किसान मार्कमा परेका छन्। तसर्थ सरकारले चाँडै अलैचीको मूल्य निर्धारण गरिदियोस् भन्ने किसानको माग छ। विगतमा हामीले अलैँची खेती गर्दाखेरि परम्परागत तरिकाले गरिन्थ्यो। जब अलैँची खेती हामीले नयाँ माटोमा खेती गऱ्यौँ, खेती गर्दाखेरि 6-7 वर्षसम्म राम्रो उत्पादन दियो। त्यस पछाडि झ्याङहरू किटिँदै रोगहरूले ग्रस्त हुँदै गयो र उत्पादनमा क्रमिक रूपमा ह्रास हुँदै अब धेरै बोटहरू अलैँचीका झ्याङहरू चाहिँ मर्दै गए र हामीलाई चाहिँ आम्दानी कम भइसकेपछि हामीलाई आर्थिक समस्या ले गाँच्न थाल्यो। पूर्वाञ्चल क्षेत्रीय निर्देशनालय विराटनगरका अनुसार नेपालमा वर्षेनी 13,342 हेक्टरमा अलैँची खेती गरिन्छ। तीमध्ये सबैभन्दा बढी ताप्लेजुङमा 4500 हेक्टरमा अलैँची खेती हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा गत वर्ष 6,600 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। अलैँची खेती र उत्पादन दुवै ताप्लेजुङमै बढी हुने गर्दछ। ताप्लेजुङमा गत वर्ष 2410 मेट्रिक टन अलैँची उत्पादन भएको तथ्याङ्क छ। गत वर्षकै हाराहारीमा अलैँची उत्पादन हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। नेपालमा उत्पादित अलैँचीमध्ये 1,100 मेट्रिक टन मात्रै आन्तरिक खपत भई बाँकी बाह्य देशमा निर्यात हुने गरेको तथ्याङ्क छ। पछिल्लो समयमा अलैँची खेतीमा हौसेका किसानलाई अलैँचीले आर्थिक जीवनमा केही सुधार ल्याउने अवसर त थियो, तर सरकारी नीतिका कारण अलैँचीको बजार र प्रशोधनमा खासै सहायता भने दिन सकेन, जसले गर्दा पछिल्लो समय यता नेपालकै उत्कृष्ट नगदे बाली अलैँची खेतीको भविष्य कस्तो हुनेछ भन्ने प्रश्न जन्माएको छ। समय सापेक्ष प्रविधिको अधिकतम उपयोग गर्न सकेमा अलैँचीमा सुधार हुने आम किसानको अपेक्षा छ। विशेष गरी मसिनो कला सिपको बलमा गरिने अलैँची खेतीलाई थप दिगो र व्यावसायिक बनाउन राज्यले विशेष सहयोग गर्नुपर्ने अलैँची सम्बद्धहरूको माग छ। यद्यपि सरकारी प्रमुखहरू अलैँचीको विषयमा राष्ट्रिय स्तरमा सन्देश दिन सकेमा सुधार आउने दावी गर्दछन्। सर्वत्र दबाब भएमा अलैँचीको मूल्यमा सुधार आउने कृषि विकास कार्यालय ताप्लेजुङका प्रमुख नरेन्द्र चन्द्र घिमिरेले बताए। लगभग खेतीयोग्य अथवा लगाइएको क्षेत्रफल चाहिँ 4500 हेक्टरमा कभरेज छ र त्यसमा उत्पादनको हिसाबले हेऱ्यो भने 4150 हेक्टरमा यो अलैँची खेती गरिएको अवस्था छ र उत्पादन पनि जुन अवस्थामा हुनुपर्ने हो त्यो अवस्थामा चाहिँ अहिलेसम्म नभएको अवस्था पनि हो र तर पनि क्षेत्रफलको हिसाबले गर्दाखेरि उत्पादन भएको उसमा यहाँले जुन प्रश्न राख्नुभयो जति उत्पादन भएको छ त्यसबाट अवश्य पनि कृषकहरूले मूल्य पाउन नसकेको हो। विगतका समयहरूमा प्रशस्त राम्रो मूल्य पाउनुभएको थियो र अहिले मूल्य नपाएको अवस्था छ, निराशाजनक अवस्था पनि छ र कृषकहरूको यो एकदम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको गुनासो हुनु अवश्य पनि जायज छ। यसलाई जिल्ला कृषि विकास कार्यालयले विभिन्न हाम्रो क्षेत्रीय कृषि निर्देशनालय हुँदै कृषि विभाग कृषि विकास मन्त्रालयसम्म यसको यो जुन मूल्यको श्रृङ्खलालाई कसरी हामीले कस्टेन गर्न सकिन्छ, कसरी यसलाई चाहिँ दिगो बनाउन सकिन्छ र भन्ने पहल हामीले गरिरहेको अवस्था पनि छ। यसर्थ सरकारी हाकिमहरूले भने जस्तै अलैँचीको विषयमा राष्ट्रियकरण गर्नुपर्ने कुरा साँचो त होला, तर किसानको लगानी जोखिममा पर्दै गएको छ। त्यसतर्फ सम्बन्धित निकायले गम्भीर ध्यान दिनैपर्छ। किसानको पसिनामा राज्यका जिम्मेवारहरू खेलाची गर्न कतै सुहाउँदैन, तसर्थ किसानमुखी नीति अविलम्ब लागू गर्न राज्य तयार हुनैपर्छ। एबिसी रिपोर्टर देव गुरुङ, ताप्लेजुङ। दर्शकबिन्द, दशक यता पूर्वी नेपालमा अलैँची खेतीको उत्पादन बजार र निकासी अब्बल भए पनि पछिल्लो समयमा यसमा गिरावट आएपछि कृषि अर्थतन्त्रमा नकारात्मक असर परेको छ। कृषिमा निर्भर नेपालको अर्थतन्त्रका लागि अलैँचीमा भएको मूल्य गिरावटले विदेशी मुद्रा आर्जन पनि न्यून
छ नै लाखौं लगानी गरेका किसान संकटमा परेका छन्। अलैची बजारको गिरावटसँगै अलैची उत्पादनमा समेत कमी आउन थालेको छ। बाँकी प्रसंग जोड्ने छौं एकैछिनको ब्रेक पछि। ब्रेक पछि स्वागत छ तपाईं बिग न्यूजमा हुनुहुन्छ। गुणस्तरीय अलैची उत्पादन भए पनि उचित मूल्य निर्धारण र बजारको प्रवर्धन हुन नसक्दा पछिल्लो समय अलैची निर्यात कमजोर बनेको हो। यसको मुख्य कारण सरकारी अस्पष्ट नीति नै दोषी छ। यद्यपि कृषिको नाममा दीर्घकालीन कृषि रणनीति पनि नबनेका होइनन्। गत वर्ष सरकारले विज्ञहरूको सहभागितामा करोडौँ बजेट खर्च गरेर 20 वर्षे रणनीतिक योजना बनाएको थियो, तर किसानमुखी नीति बन्न नसकेको सर्वत्र आलोचना भएको थियो। किसानमुखी नीतिको अभावमा अलैँची खेतीले पनि मार खेप्नु परेको छ। वैज्ञानिक तथा व्यावसायिक खेती प्रणालीको अभाव, कृषकलाई अनुदान, नर्सरीको अभाव, कीटनाशक औषधिहरूको प्रयोगको अभाव, सिँचाइ मलखाद जस्ता विषयमा अभाव हुँदा अलैँची खेती सङ्कटमा पर्दै गएको हो। समुद्री सतहबाट 1200 मिटरदेखि 2200 मिटरको उचाइमा खेती गर्न सकिने अलैँची अन्तर्राष्ट्रिय बजारमा राम्रो मूल्यमा बिक्री हुने गर्दछ। मसलादार तथा औषधिमा समेत प्रयोग गरिने अलैँची नेपालमा अत्याधिक सम्भावना भएको पुष्टि भइसकेको छ। यद्यपि सरकारी नीति र कार्यक्रमको अभावमा अलैँची बजार यति बेला सङ्कटमा पर्दै गएको छ। वार्षिक 6 अर्ब रुपियाँ बराबरको अलैँची निकासी हुने गरेको सरकारी तथ्याङ्क छ। हाल देशको निर्यात 5% हुँदा 95% आयातको अवस्था छ। यस्तो बेलामा हाम्रो उत्पादन अन्तर्राष्ट्रिय बजारमा बेच्ने गतिलो उपज अलैँची पनि हो, तर सरकारी ढिलमूल्य नीतिका कारण पछिल्लो समय अलैँची उत्पादन पनि अप्ठ्यारोमा पर्दै गएको छ। गुणस्तरीय अलैँची उत्पादन भए पनि उचित मूल्य निर्धारण र बजारको प्रवर्धन हुन नसक्दा पछिल्लो समय अलैँची निर्यात कमजोर बनेको हो। यसको मूल कारण सरकारी अस्पष्ट नीति नै दोषी छ। यद्यपि कृषिको नाउँमा दीर्घकालीन कृषि रणनीति पनि नबनेका होइनन्। गत वर्ष सरकारले विज्ञहरूको सहभागितामा करोडौँ बजेट खर्च गरेर 19 वर्षे रणनीति बनाएको थियो, तर किसानमुखी नीति बन्न नसकेको सर्वत्र आलोचना भएको थियो। किसानमुखी नीतिको अभावमा अलैँची खेतीले पनि मार खान परेको छ। वैज्ञानिक तथा व्यावसायिक खेती प्रणालीको अभाव, कृषकलाई अनुदान, नर्सरीको अभाव, कीटनाशक औषधिको प्रयोगको अभाव, सिँचाइ मलखाद जस्ता विषयमा अभाव हुँदा अलैँची खेती सङ्कटमा पर्दै गएको स्थानीय किसान बताउँछन्। सर, अलैँचीमा चाहिँ रोग किराको एकदमै प्रकोप छ, जुनमा चाहिँ विशेष गरेर यो डाँट फुट्ने घबारो भन्छ सर त्यसलाई, र अर्को चाहिँ गानु कुहिने, अनि सामान्यत छिर्के फुर्केले एकदमै दुःख दिएको पाइन्छ सर। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य हत्तै बढेसँगै अलैँची खेतीमा हौसिएका कृषक यति बेला अलैँचीको विकल्प खोज्न थालेका छन्। कृषकको गतिलो आय स्रोतको माध्यम बनेको अलैँची खेतीले करोडौँ रुपियाँ राजस्व सङ्कलनमा समेत योगदान पुर्याए पनि यति बेला अलैँची खेती नै जोखिममा परेको छ। सरकारले विश्व बजारमा पहिचान स्थापित गर्ने उद्देश्यले निकासी समेत बढाउन अलैँचीको सामूहिक चिन्ह अर्थात् ट्रेडमार्क दर्ता गरेको थियो। व्यापार चिन्ह एभरेस्ट बिग कार्डामम दर्ताले कृषि क्षेत्रमा आशा पलाए पनि पछिल्लो उत्पादनमा देखिएको समस्याले भने किसानलाई निराशा उन्मुख बनाएको छ। व्यापार चिन्ह दर्ताले निर्यात बढ्ने अपेक्षा थियो, तर 5 गुणा कम मूल्यमा अलैँचीको भाउ घटेको छ। अलैँची खेतीमै निर्भर रहेका कृषकको उत्पादन समेत गोदाममा थन्किएको छ। अलैँची कारोबार ठप्प हुँदा गाउँघरमा आर्थिक चहलपहलमा समेत समस्या देखिएको छ। अलैँची आम्दानीले गाउँघरमा सानातिना पूर्वाधारका विकास तथा आर्थिक कारोबारो र विद्यालय सञ्चालन तथा घर खर्चमा सजिलो भएको थियो। सरकारी अस्पष्ट नीतिसँगै अनुदान, मलखाद, सिँचाइसँगै निकासीमा समेत सरकारी अलमलले अलैँची खेती सङ्कटमा पर्दै गएको छ। हाल भारतमा मात्र निकासी भइरहेको अलैँचीलाई अन्य देशमा पनि बजार विस्तार गर्नुपर्ने अलैँची व्यवसायी महासङ्घका अध्यक्ष निर्मल भट्टराईले बताए। यसमा आनन्दजी मुख्यतः के भन्दाखेरि अहिले अलैँचीको चाहिँ उत्पादन क्षेत्र बढेको मुख्य रूपमा अहिले नेपालमा, इन्डिया अनि त्यसै गरी भुटानमा जुन क्षेत्रबाट पहिले अलैँची उत्पादन हुन्थ्यो त्यो क्षेत्रफल बढ्यो र उत्पादन पनि बढ्यो। दोस्रो कुरा, मुख्य रूपमा यसको घट्नको कारण चाहिँ के देखिन्छ भने अहिले जब यसको अलैँचीको मूल्य चाहिँ क्रमिक रूपले बढेको 3 वर्ष अगाडि चाहिँ बढेर जुन 1,10,000 रुपियाँ प्रति मन 40 केजीको रेट भएको थियो, त्यो अवस्था भएपछि त्यसलाई चाहिँ जहाँ खपत हुने ठाउँ थियो त्यो खपतमा पनि त्यसको विकल्पमा अरू चिजहरू चाहिँ खपत भएको र अलैँचीको चाहिँ खपत कम भएको अवस्था पनि हामीले बुझ्यौँ। त्यसले गर्दा यो दुइटै कुराको चाहिँ म्याचिङ भएर चाहिँ अहिले अलिकति अलैँचीको रेट चाहिँ न्यून भएको बुझिन्छ। समग्रमा जसले जे भने पनि
नेपालको निर्यातको बलियो आधार अलैची उत्पादनलाई अभिवृद्धि गर्न किसानमुखी सरकारी नीतिको आवश्यक छ। किसानहरूको लगानीमा भएको अलैची खेतीको प्रवर्धन गर्न आवश्यक छ। यससँगै मल बिउ सिँचाइ र बजारको सुनिश्चित गर्न राज्य जिम्मेवार बन्नै पर्छ। एबिसी रिपोर्टर देवराज गुरुङ, ताप्लेजुङ। दर्शकबिन, अलैची आम्दानीले गाउँमा पूर्वाधार विकासका काम, आर्थिक सहयोग, खानेपानी र विद्यालय जस्ता काममा सहयोग गर्ने गरेको थियो। सरकारी अस्पष्ट नीतिसँगै अनुदान, मलखाद र सिँचाइसँगै निकासीमा समेत सरकारी अलमलले अलैची खेती सङ्कटमा पर्दै गएको हो। देशको अर्थतन्त्रसँग सिधा सम्बन्ध राख्ने नगदे बालीको उत्पादन, बजार प्रवर्धन र निकासीको सवालमा राज्य जिम्मेवार बन्न सकेको देखिएन। राज्य जिम्मेवार बन्न नसक्दा उत्पादन थन्किएको छ भने किसानको लगानी जोखिममा छ। कृषिका आधारभूत सेवा पाउन नसक्दा किसान मार खेप्न बाध्य छन्। मलखाद, औषधि, बिउ बिजनले थलिएको अलैँची खेतीको उत्पादन समेत बजारको अभावमा खुम्चिएको प्रसङ्ग देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पूर्वी पहाडमा मात्र होइन अलैँची पश्चिमी पहाडी भूगोलमा पनि गर्न सकिने सम्भावना छ। अन्तत सरकारी ठोस नीतिको अभावमा अलैँची यति बेला सङ्कटमा छ। विश्व बजारमा राम्रै पकड जमाएको अलैँचीको मूल्य प्रतिमन करिब 1.25 लाख रुपियाँसम्म पुगेको थियो। यद्यपि सरकारी लाचारपनले यसको बजार खुम्चँदै गएको हो। कृषिका नाममा नीति र कार्यक्रम बनाउन करोडौँ रकम झुवाम भए पनि सरकारी लाचारपनले कृषकले सरकारी नीतिको स्वाद चाख्न पाएनन्। कृषिका नाममा सेमिनार गोष्ठीको त हिसाब किताब नै छैन। कृषिका नाममा सरकारी अड्डाले मात्रै करोडौँ रकम सकेनन्। एनजिओ आइएनजिओको डलर खेती पनि उत्तिकै सिद्ध्याइयो। तर कृषिको महत्त्वपूर्ण नगदे बाली अलैँचीको बजार प्रवर्धन हुन नसक्दा यति बेला सङ्कटमा पर्यो। पूर्वी पहाडमा मात्र नभई पश्चिमका पहाडी जिल्लामा समेत अलैँची खेतीलाई विस्तार र व्यापक बनाउन सकिन्छ। अलैँची कृषकलाई नर्सरी तथा मल बिउमा अनुदान, मूल्य निर्धारण, तेस्रो मुलुक निर्यातमा पहुँच र अलैँची विकास बोर्ड गठन गर्न सके अलैँचीमा हजारौँ कृषकको आर्थिक स्तर उकास्न सकिन्छ। खेर गइरहेको जमिनमा डाँडापाखा हरियाली मात्र हुने छैन, वातावरण संरक्षणमा समेत अलैँचीले मद्दत पुर्याउन सक्छ। उच्च मूल्यसँगै बेसीका खेतदेखि लेकका मकै र आलु रोप्ने टारबारी तथा ओसिलो जमिन अलैँची बगानले ढाकेको छ। सरकारी केही अनुदानले अलैँची व्यवसायमा केही हौसला दिएको थियो। अझ कृषकले नै दाना र छ्याङबाट उमारेको बिउ बिक्रीले अलैँची खेती विस्तार र व्यापक बन्दै थियो। तर पछिल्लो समय बजारसँगै उत्पादनमा फत्तै आएको रासले किसानहरू मार्कममा पर्दै गएका छन्। पछिल्लो समय निर्यातको एउटा बलियो आधार अलैँची खेतीबाट उत्पादित उत्पादनले गतिलो बजार भेटाउन भने सकेको छैन। केही वर्ष अघि एक मनको करिब 1,20,000 मूल्य पुगेको अलैँचीको अन्तर्राष्ट्रिय बजार मूल्य फत्तै घटेर मङ्सिर मसान्तसम्ममा करिब 30,000 खुम्चिएको छ। यससँगै तेर्सो मुलुकमा समेत राम्रो निकासी भएको अलैँची यति बेला भारतको बजारमा मात्र पुग्ने गरेको छ। निर्यातको नीतिसँगै अलैँचीमा आत्मनिर्भर बन्दै गएको कृषकको आयस्रोत कमजोर बन्दै गएको छ। निर्यातमा सरकारी नीति अस्पष्ट हुँदा किसान व्यवसाय मर्कामा त परेको छन् नै, करोडौँ सरकारी राजस्व समेत कमी हुँदै गएको छ। यसर्थ सरकारले निकासीको लागि विशेष पहल गर्नुपर्ने अलैँची सम्बद्धहरूको प्रतिक्रिया छ। यो 2 वर्ष अगाडि 1,15,000 कारोबार भएकै हो। यो कर्मन सय हेर्दाखेरि के देखिन्छ भने, यो विदेश जाने कुरामा हामी भारत हुँदै पाकिस्तान त्यहाँबाट गल्फ जाने हो, त्यसमा अलिकति अवरोध भएको हामीलाई महसुस लाग्छ। किनभने यो चाहिँ नेपाल सरकारले यसलाई बाटो क्लियर गरिदियो भने अलैँचीको दाम यति साह्रो गिरावट आउँदैन भन्ने हामीले आशा गरेका छौँ। ताप्लेजीको उत्पादनको तथ्याङ्कलाई हेर्दा यति बेला घट्दो दरमा छ। आर्थिक वर्ष 2071-72 2400 मेट्रिक टन उत्पादन हुँदै आएकोमा घटेर चालु आवको असोजसम्ममा 2200 मेट्रिक टनमा खुम्चिएको छ। उचित मूल्य र निकासीमा भएका समस्याका कारण अलैँची यसरी ओह्रालो लागेको हो।
एकताका तेर्सो मुलुकमा समेत राम्रो बजार पाएको अलैची यति बेला नराम्ररी खुम्चेको छ। धानखेत माछेरे अलैची खेतीमा कसिएका किसानलाई अन्तर्राष्ट्रिय बजारमा ओह्रालो लागेको अलैची मूल्यले चिन्तित बनाएको छ। निकासी नीतिमा भएका अलमल र सरकारी पहल कदमीले अलैचीको बाह्य बजार यसरी कमजोर भएको हो। मुलुकको अर्थतन्त्रसँग सिधा सम्बन्ध राख्ने नेपालको नगदी बाली यसरी सङ्कटमा पर्दा जिम्मेवार निकायको कानमा भने बतास नचलेको किसानहरूको गुनासो छ। राष्ट्रिय अर्थतन्त्रमा विदेशी मुद्रा आर्जनको भरपर्दो माध्यम अलैचीको अन्तर्राष्ट्रिय बजारमा प्रवर्तनसँगै मूल्यलाई समय सापेक्ष बनाउन राज्यले विशेष भूमिका खेल्नुपर्ने अलैची व्यवसायहरूको माग छ। निर्यातको भरपर्दो नीति नहुँदा र सरकारले सहजीकरण नगरिदिँदा अलैची व्यवसायदेखि किसानले मार खानु परेको उनीहरूको तर्क छ। ताप्लेजुङको हिसाब गर्ने हो भने यति धेरै अलैची उत्पादन भइरहेछ, तर विगत वर्षहरूमा हेर्ने भने अलैँचीको भाउ 1,10,000 पनि पुगेको देखियो, तर ठ्याक्कै त्यो भाउलाई चाहिँ अहिले हेर्ने हो भने चाहिँ 25,000-27,000 चाहिँ व्यापारीहरूले लिइराखेको देखिन्छ। त्यो हिसाब गर्ने हो भने प्रति मन अलैँची उत्पादन गर्नै पनि 15,000-20,000 रुपियाँ खर्च हुने भएकोले गर्दाखेरि चाहिँ त्योबाट चाहिँ त्यही 5,000-7,000 प्रति मनबाट त्यो कृषकले कसरी उसको घर धान्न सक्छ। यसर्थ नेपालकै विश्व बजारमा राम्रो पकड जमाएको अलैँचीको पछिल्लो समयमा देखिएको गिरावटले किसानलाई सङ्कटमा पारेको छ नै अर्थतन्त्रमा समेत असर पर्न गएकोले निर्यातको सवालमा जिम्मेवारहरूको कानमा बतास चल्नै पर्छ। एबिसी रिपोर्टर देवगुरुङ ताप्लेजुङ। दर्शकवृन्द, नेपालको अर्थतन्त्रको आधार भनेको नै कृषि हो। कृषिका नाममा दशकौँदेखि नीति र योजना बने, पञ्चवर्षीय योजना बने, 20 वर्षीय रणनीतिक योजना पनि बने, तर कृषिमा सुधार आउन सकेन। कुल गृहस्थ उत्पादनमा 36% योगदान रहेको कृषिको नगदी बाली अलैँची यति बेला उत्पादन, बजार मूल्य र निकासको चौबाटोमा फँसेको छ। वार्षिक 6 अर्ब रुपियाँ विदेशी मुद्रा कमाउने अलैँचीको यति बेला बजार खुम्चँदै गएको छ। यद्यपि चुनावका बेला दलका नेताले आर्थिक क्रान्तिका खुबै भाषण दिए, भाषणले मत पनि बटुले, तर जनताको जीवनस्तरसँग जोडिएका अलैँची जस्तै कृषि भने सम्बोधन हुन सकेका छैनन्। सिंहदरबारको वरिपरि कृषिका ठुला ठुला सेमिनारको गफले मात्र हाम्रो कृषिमा सुधार हुँदैन भन्ने सत्यता साबित भइसकेको छ। कृषकको जीवन सुधारसँगै जोडिएका अलैँची खेती, बजार र निकासीको विषयमा सिंहदरबारको कुर्सीमा बसेर सपना बाँड्नेहरूले सोच्नै पर्छ। किसानको पसिनाको सही मूल्य दिन गम्भीर बन्नै पर्छ। पछिल्लो समय अलैँचीमा आएको गिरावट उठाउनै पर्छ। कृषि क्रान्तिको सपना बाँड्नेहरूको मुख्य दायित्व हो, यसतर्फ जिम्मेवारहरूको कानमा बतास चलोस्। हवस् त, आजको अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।